Hey, what's up, people? It's your boy Pray Tamang right now with a new vlog. And yes, Namaste Fablo Kamri Mosewa Tasi Detect. And Assalamu alaikum to everyone watching this video. So I'll take सक्नुहुन्छ तपाईहरुले कति डरलाग्दो भिरालो जग्गामा आइरहेको छु. So I'm here at Lama Hata farm stay. So यहाँ देख्न सक्नुहुन्छ अब्बाई. यहाँबाट झर्यो भने चाहिँ के होला? सेस. यो जग्गालाई चाहिँ के भन्छ? सिकारी भिर भन्छ. सिकारी भिर? डरलाग्दो भिरालो रहेछ नि त है. अन्त यहाँ चाहिँ सिद्धार्थ जो चाहिँ लामाहट्टा फार्म स्टेको ओनर है. के भन्नु छ लामाहट्टा फार्म स्टेको बारेमा? के भन्नु छ, आऊ भिजिट गर है, मजा हुन्छ, नेचर फिल हुन्छ होइन, पिस फिल हुन्छ यहाँनिर. ठिकै हो, उसले भनेको जस्तै देख्नु सक्नुहुन्छ. आम्बो पल्युसन टाढो छ. एकदम तपाईँहरू क्राउडदेखि अन्त पल्युसन दार्जिलिङको बजारको क्राउडहरूदेखि चाहिँ एकदम टाढो हुन्छ. युल बी इन द नेचर. Hi, hi. So they have just reached here, right? Yes. Where are you guys from? Kolkata and Pune. All right. So enjoy the nature. Yep. Enjoy Darjeeling. So अब चाहिँ एकछिनमा जाने होमस्टे. यहाँ चाहिँ त्यही इन्ट्रोको लागि आएको थिएँ. I'll be going towards the homestay. म तपाईँहरूलाई होमस्टे पनि देखाउने. दामी छ हेर्नुहोस् जग्गा. त्यहाँबाट झरेको भए चाहिँ तर कसम भनेको टाटा बाई बाई सी यु टुमोरो बाटो घुमाएर हुन्थ्यो नि. लेट्स गो पिपल. अलिकति उही हो होमस्टे, ज्यादा टाढो पनि छैन. अलराइट एभ्रीवान, वी आर हियर एट लामाहट्टा फार्म स्टे. लेट्स गो. So we are here at Lamata Farm Stay, a place which is nestled in the heart of Darjeeling's breathtaking landscape. This place is like a home away from home, offering the perfect blend of comfort and rustic charm. Like the quote says, difficult roads often lead to beautiful destinations, and trust me, this destination is worth every bit of the journey. The journey is filled with serene views of Darjeeling's beauty, making every twist and turn on the road an unforgettable experience. The farm stay features a sweet little swimming pool for a refreshing dip. Nicely decorated rooms that make you feel right at home, and balcony with breathtaking view of Darjeeling's landscape. And every evening they light up a bonfire, perfect for unwinding under the stars. There's something magical about ending your day with a bonfire, sharing stories and simply soaking in the peaceful atmosphere. It's these little moments that make Lamahata Farm Stay truly special. But still, yeah, I'm enjoying my time. Very peaceful place. यसरी चुपचाप बस्यो भने किरा चराहरू खालि कराएको सुन्दैछ होइन. So that's the kind of place this is. Very peaceful, away from the road, away from the crowd. Mornings at Lamata Farm Stay are nothing short of magical. Waking up to this stunning view with the sound of nature all around is an experience you will cherish forever.
So if you are looking for a place where you can disconnect from the chaos and reconnect with nature, La Mata Farm Stay is the place to be. It's peaceful, beautiful, and offers a slice of paradise that's hard to find elsewhere. So for all the details, you can check it in the description box below. Thanks for joining me on this beautiful journey. Don't forget to like, share, comment, and subscribe for more travel adventures. Going out now. पानी पर्दैछ अहिले पनि अन्त दामी छ त्यो जग्गा चाहिँ आज चाहिँ बिहानदेखि नै पानी परेकोले गर्दाखेरि घुम्नु पनि पाएन भर्खर रोक्यो पानी ब्रेकफास्ट टाइम खाना चाहिँ दामी हुँदो रहेछ यहाँ लन्च पनि दामी थियो डिनर पनि स्न्याक्स पनि दामी थियो ब्रेकफास्ट पनि दामी रहेछ अब चाहिँ घरको तरफ अन्त त्यही हो If I have to talk about the experience that I had here in La Mata Farm Stay, मजा आयो. The food was really awesome and the hospitality पनि it was like really good. मजा आयो. मैले फर्स्ट कुदाएर आउँदाखेरि चाहिँ अम्बो ला कहाँ जाँदैछु जस्तो लाग्यो तर फेरि आइपुगिसकेर चाहिँ ओके इट वाज वर्थ इट टाढो कहाँ लामाटा माथि देखिया चाहिँ तल तपाईँहरूलाई म लोकेसनको पनि लिङ्क हालिदिन्छु तल डिस्क्रिप्सनमा नम्बर पनि हालिदिन्छु अन्त त्यही तपाईँहरू त्यहाँ डिस्क्रिप्सनमा हेरेर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ अन्त यु क्यान कम टु दिस प्लेस इट इज रियली असम टाढो छ क्राउड भन्दा चाहिँ लेट्स गो आइपुग्यो अब मेरो यो चाहिँ तपाईँको लामाहट्टाबाट अलिकति तल आएर चाहिँ एउटा लेफ्ट टर्निङ छ यस्तो लेखिरहेको बोर्डहरू भएको सो यहाँबाट चाहिँ तल जानुपर्छ सो आई सो यु कस्तो खालको जग्गा छ भनेर यहाँबाट ओह्रालो चाहिँ दिस इज द काइन्ड अफ प्लेस जहाँबाट चाहिँ म लामाहट्टा फार्म हाउस गएको थिएँ लुक एट द प्लेस म्यान अलराइट एभ्रिवान आई होप यु गाइज एन्जोय तपाईँहरूले यो जग्गा आयो भने चाहिँ दामी मजा गर्नुहुन्छ त्यहाँ देख्नु सक्नुहुन्छ यी जग्गा सो या पिपल दिस इज इट फर द भ्लग आई होप यु गाइज एन्जोय द भिडियो अन्त डु भिजिट दिस प्लेस लिङ्क विल बी इन द डिस्क्रिप्सन जे पनि यो जग्गाको अन्त त्यही हो यसरी नै मेरो भ्लग हेर्दै गर्नुहोस् यसरी नै मलाई मन पराउँदै गर्नुहोस् तपाईँहरू नयाँ हो भने सब्सक्राइब लाइक कमेन्टहरू गर्दै गर्नुहोस् यस्तो जग्गाहरू जानेछु म यस्तो जग्गाहरू घुमेर तपाईँहरूलाई देखाउनेछु सो या स्टे असम बिन्दास एन्ड झकास टिल द नेक्स्ट भ्लग मजा आयो स्टे गर्नु खाना बस्नु सबै मजा आयो स्विमिङ पनि एकछिन खेलेँ जाडो थियो तर पनि खेलेँ बाई एभ्रिवान